काम थोरै हल्ला धेरै गर्ने मन्त्रीको सूचीमा पर्छन् पर्यटन मन्त्री सुदन किराती। तिनै मन्त्री किरातीले पहाडै फोरेझै गरेर बुधबार आफ्नो एक वर्ष कार्यकालमा भए गरेका कामको उपलब्धि सार्वजनिक गरेका छन्। सगरमाथादेखि पशुपति र लुम्बिनीसम्ममा ठुलै फेरबदल गरेको दाबी सहितका फेरिस्ता सुनाएका उनले सधैँ घ्याच्चा घ्याच्चा भएर चलिरहेको नेपाल वायुसेवा निगमको बिक्री र जनतालाई दिइरहेको शास्तिको स्व पनि उच्चारण गरेका छैनन्। पछिल्लो समय नेपाल वायुसेवा निगमको विमानले यात्रुहरूलाई अलपत्र पार्ने क्रम बढिरहेको छ भने जहाज एक दिन उड्यो भने 7 दिन बिग्रिने गरेको छ, जसबाट आम यात्रुले सधैँ शास्ति मात्रै खेप्नु परेको छैन भनेको बेला आफ्नो गन्तव्यमा समेत पुग्न सकिरहेको छैन। यस्तो गम्भीर विषयमा उनको ध्यान गएको देखिँदैन, तर वायुसेवा निगम र नारायण हिटी दरबार संग्रहालयमा यी टिकट प्रणाली लागू गरेको सामान्य विषयलाई उनले नीतिगत सुधारमा ठुलै काम गरेको भन्न भ्याएका छन्। वायुसेवा निगममा वर्षौंदेखि थलिएको वायुसेवा निगम आज बिस्तारै बिस्तारै घिसेरेर हिँड्ने भएको छ। लम्पसार भएर सुतेको यो निगम आज हामी चार पाउलो हिँडाउन सफल भएका छौं। करिब 5 अर्ब ऋण यसले हिजो अस्तिको दिनसम्म तिरिसकेको छ। पशुपति क्षेत्रमा भएका अनियमितता र भ्रष्टाचारका विषयमा समेत उनी चुइक्क बोलेका छैनन्। पशुपति आर्यघाटमा सब जलाउने दाउरा र चितामा भएको भ्रष्टाचार, पशुपतिको आरती बेचेको विषय, पशुपतिको भेटी बाकस नै चोरीको विषय र सुनको जलहरी काण्डमा भएको करोडौं भ्रष्टाचारको विषयमा समेत उनले एक शब्द उच्चारण गरेनन्। बरु पशुपतिको बस पारको टेन्डर रद्द गरेको, पशुपतिमा नियुक्ति गरेका केही सल्लाहकार हटाएको कुरालाई उनले उपलब्धि भनेका छन्। पशुपति सरसफाई, सम्पदा सरसफाई र हामीले तपाईको चाहिँ सरसफाई निर्देशिका जस्ता कुराहरू जारी गरेर अत्यन्तै सानो तर नभई नहुने सुधारका कामहरूबाट हामीले कामलाई प्रारम्भ गरेका थियौँ र दोस्रो 9 महिना भित्रमा हामीले मध्यम स्तरको कार्यक्रमहरूमा हामीले हात हाल्यौँ। मन्त्री किरातीले कतिसम्म भने हराएका केही मूर्तिहरू भेटिएको र समेत आफ्नो एक वर्ष उपलब्धिको लिस्टमा राखेका छन्। त्यस्तै सांस्कृतिक सम्पदाहरूलाई सूचीकरण गरेको विषयले समेत उनले उपलब्धिमा राखेका छन्। गुनासो सुनुवाईलाई अनलाइन प्रणालीमा ल्याएको सामान्य विषयले समेत उनले के नगरेझै गरेर ठुलै उपलब्धिका रूपमा प्रतिवेदनमा उल्लेख गरेका छन्। यसअघिकै मन्त्रीको पालामा सुरु भएको लामो समयदेखि थन्किएर रहेको चिनिया जहाजको लिलाम बिक्री प्रक्रिया अघि बढाइएको विषयले समेत किरातीले आफ्नो कार्यकालको उपलब्धि भनेका छन्।